नमस्कार। मार्केट प्रेस्क्रिप्सन कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले यो कार्यक्रम हरेक साता यो शेयर बजारमा कुन शेयर किन्ने, कुन शेयर बेच्ने, कसो गर्दा फाइदा होला, कुन शेयर बेच्दा फाइदा हुन्छ, कुन शेयर किन्दा फाइदा हुन्छ भन्ने बारेमा बजारमा लगानी गरिरहेको र अरूलाई पनि सुझाव सल्लाह दिइरहेको व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ संरक्षणा चौधरी। उहाँ पुँजी बजार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँ अध्यक्ष भएको संस्थाको गतिविधिको बारेमा कुराकानी गर्दैनौँ र उहाँ अध्यक्ष भएर के गर्नुहुन्छ भनेर पनि कुरा गर्दैनौँ। अब सेयर किन्दा के कुरामा ध्यान दिने, कस्तो सेयर किन्दाखेरि फाइदा होला त्यस बारेमा उहाँको प्रेस्क्रिप्सन, हाम्रो कार्यक्रमको नाम नै मार्केट प्रेस्क्रिप्सन छ। उहाँले यहाँ आम लगानीकर्ताहरूलाई प्रेस्क्राइब गर्नुहुनेछ। स्वागत छ यहाँलाई। धन्यवाद सर, थ्याङ्क यू। अब त बजार बढ्ने नै होला नि, होइन? भन्न सकिन्न, तर जुन हिसाबले चाहिँ अहिले लगानीकर्ताहरूको मनोबल बढिरहेको छ त्यसले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ मार्केट बढ्छ नै। के कुराले बढायो मनोबललाई? यस्तो भयो, अब जुन हिसाबले मार्केट लगातार घटिरहेको थियो, झन्डै हाम्रो भदौ पछाडि होइन, दसैँदेखि त लगातार मार्केट चाहिँ डाउन ट्रेन्डमै गइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्तामा अलिकति निराशहरू पनि आइरहेको थियो होइन। अब जति पनि नयाँ लगानीकर्ताहरू भित्रेका थिए उहाँहरू त सबैजना बाहिर निस्किनु भयो, किनकि अब जुन हिसाबले उहाँहरू चाहिँ मार्केटमा इन्ट्री गर्नुभएको थियो त्यो हिसाबले चाहिँ अब त्यतिसम्म चाहिँ अब हो मार्केट यसरी घट्छ भन्ने जस्तो उहाँलाई चाहिँ अब त्यो फिल भएन। धेरै नयाँ लगानीकर्ताहरू चाहिँ अब मार्केटमा चाहिँ दिन 2 गुणा रात 4 गुणा भनेर चाहिँ इन्ट्री गर्नुभएको थियो होइन। तर पछिल्लो समय बजारले जुन हिसाबले गतिविधि लिइरहेको छ होइन, त्यसले चाहिँ धेरैजना लगानीकर्ता नयाँलाई मात्र होइन पुरानोलाई नै एकदम धेरै चाहिँ अनुभवहरू दिएको छ होइन। यसले गर्दाखेरि चाहिँ अब चाहिँ मार्केट चाहिँ घटे पनि अब योभन्दा धेरै घट्दैन है भन्ने चाहिँ एउटा एक किसिमको जुन आत्मबल भइसके पछाडि चाहिँ होइन, अब लगानीकर्तामा चाहिँ अब चाहिँ मार्केट बढ्छ है, अब चाहिँ हामीले लगानी गर्न सक्नुपर्छ भन्ने भयो। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब जति पनि नराम्रा कम्पनीहरू जुन अब फन्डामेन्टली विक भएका कम्पनीहरू उचालिएको थियो होइन, त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ अब चाहिँ लगानीकर्ताले चाहिँ सेक्टर वाइज पनि राम्रो कम्पनी चुज गर्ने भयो होइन, र ट्रेडिङ वाइज पनि राम्रो कम्पनी चुज गर्ने भयो। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ लगानीकर्ताको चाहिँ आत्मबल चाहिँ बढेर आइरहेको छ। त्यसले गर्दाखेरि मार्केट चाहिँ अब बढ्छ है भन्ने खालको चाहिँ मेन भने चाहिँ तपाईँको साइकोलोजिकल इफेक्ट हो। त्यसले अहिले चाहिँ अब साइकोलोजिकल इफेक्टमा चाहिँ तपाईँको चाहिँ मार्केट बढ्छ नै भन्ने भइसकेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब बजार बढ्छ नै भन्ने जस्तो चाहिँ धेरैलाई भएको छ, इभेन हामीलाई पनि त्यही नै छ सर। यो मार्केट बुम बुम भएको बेला चाहिँ मान्छेहरूलाई के लाग्थ्यो भनेदेखि बजारमा प्रवेश गरेपछि नोटै छाप्न सकिन्छ भन्ने थियो। अब यो पछिल्लो समयको डाउन ट्रेन्डले त त्यस्तो नहुने रहेछ भन्ने फिल गरायो होइन? हजुर, यो चाहिँ प्राय जो चाहिँ नबुझिकन, जो चाहिँ छरछिमेक साथीभाइको लैलैमा लागेर होइन, वा चाहिँ अब तपाईँको चाहिँ सेयर बजारबाट चाहिँ कमाइन्छ है, मनग्गे कमाइन्छ न जो आउनु भएको थियो उहाँहरूलाई चाहिँ यो कुराले चाहिँ एकदम धेरै इफेक्ट पार्यो। किनकि मार्केट बुल हुँदाखेरि चाहिँ तपाईँको चाहिँ 95% लगानीकर्ताले चाहिँ कमाएकै थियो। जस्तो सुकै कम्पनीबाट चाहिँ उहाँले चाहिँ अब इन्भेस्ट गरेर चाहिँ भनौँ न अब 200 देखि 500% चाहिँ कमाउनु नै भएको थियो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो सर्ट पिरियडमा जति कमाउनु भयो उहाँले चाहिँ अब चाहिँ बजार त यस्तै रहेछ भनेर चाहिँ अन्य सेक्टरबाट पनि अब चाहिँ यहाँभन्दा त सेयर बजारमै फाइदा रहेछ भनेर होइन, अब हामीले सोसियल मिडियामा पनि देखिरहेको हुन्छौँ। अब 1 महिनाको तलब त तपाईँको त 3 दिनमै आयो भन्ने पनि सुनिरहेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब जुन हिसाबले चाहिँ मार्केट बुम बुम भनेर अहिले एकदम त्यो व्यापक रूपमा चलिरहेको छ होइन, यो बुम बुम भन्ने एउटा शब्द चाहिँ होइन, त्यसले चाहिँ अब नयाँ लगानीकर्ताहरूलाई चाहिँ एकदमै त्योले चाहिँ असर गरेको छ क्या। अब जे होस्, अब मार्केट चाहिँ सधैँ एकै नास हुँदैन है, मार्केट सधैँ बढिराख्दैन, मार्केट घट्छ पनि र घटिसके पछाडि चाहिँ मार्केट फेरि बढ्छ नै। किनकि अब बजारको त एउटा नियमै हो तपाईँको घटबड हुने नै होइन। अब किनबेच हुँदाखेरि चाहिँ अब म यदि बिक्रीकर्ता रहेछु भने मैले चाहिँ माथि हाई रेटमा राख्न खोज्छु होइन। अब कोही किन्ने रहेछ भने उसले चाहिँ सकभर बार्गेनिङ गरेर राख्न खोज्छ। जब चाहिँ त्यो किन्ने र बेच्नेको बार्गेनिङको रेट मिल्छ त्यस पछाडि न तपाईँको चाहिँ त्यो स्टकको मूल्य चाहिँ तय हुने हो नि त। त्यसले गर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ अब यो लगानीकर्ताहरूको चाहिँ आइरहेको छ होइन, यो बुम बुम भनेर उहाँहरूलाई चाहिँ अलिकति असर पर्यो। नत्र जो चाहिँ बजारमा चाहिँ अलिकति अनुभव भएको छ उहाँहरूले चाहिँ यो मार्केटलाई देखिराख्नु भएको छ कि मार्केट बढ्ने घट्ने, उहाँहरूलाई चाहिँ यो ट्रेन्ड थाहा छ नै जे होस्।
जस्तो के हुन्छ भने भूकम्प आएको बेलामा चाहिँ मान्छेहरू त्रसित हुन्छन् हजुर होइन, अनि जब भूकम्प बिर्सिँदै जान्छन् नि मान्छेले त्यो त्रास पनि बिर्सिँदै जान्छ। हजुर अब बजारमा पनि त्यस्तै नै देखिया छ। अब त्यो यो घटाइले कहिलेकाहीँ नराम्रो असर गर्दो रहेछ भनेर सिकाइ प्राप्त होला। हजुर होइन हुन्छ नै, किनकि बजारबाट कमाउन सकेला नसकेला त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा पार्ट हो होइन। तर अनुभव भन्ने चिज चाहिँ सबैले चाहिँ सिक्न पाउँछन् क्या। जस्तै अनुभव चाहिँ अब मैले अब कुनै कम्पनीबाट मैले घाटा खाएको छु भने त्यही कम्पनीबाट अर्कोले नाफा खान पनि सक्छ, किनकि अनुभव भने अलग अलग हुन्छ होइन। मेरो अनुभव बेग्लै होला, मैले त तपाईँलाई अहिले मेरो अनुभव मात्र सेयर गर्ने हो, तर तपाईँको अनुभव पनि त बेग्लै हुन्छ नि त। अनि चारैतिर छरेर रहेका लगानीकर्ताहरू उहाँहरूको पनि विभिन्न अनुभवहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन हजुरले भन्नुभयो भूकम्पको त्रास चाहिँ मान्छेले बिर्सिन्छन् भने चाहिँ अब हो इन्डेक्स 3200 पुग्दाखेरि किन्ने मान्छेहरू थिए होइन। अब उहाँहरू चाहिँ आत्तिएर चाहिँ अब हो अब घट्दै घट्दै जान्छ भनेर सेल पनि गर्नुभयो, प्यानिक पनि सेल गर्नुभयो। त्यस पछाडि फेरि चाहिँ अब बटम पोइन्टमा गएर अब उठायो भने चाहिँ अब बढ्छ, योबाट मार्केट घट्दैन भनेर उहाँहरूले फेरि लगानी पनि त गर्नुभएको छ नि त। उहाँहरूलाई त एक किसिमको त आश पनि त छ नि होइन, बजार चाहिँ सधैँ यही हिसाबले जाँदैन, डाउन ट्रेन्डै जाँदैन होइन, बढेर आउँछ भनेर। त्यसले गर्दाखेरि चाहिँ एउटा अनुभव सिक्ने एउटा राम्रो मौका पनि पाइरहेको छ लगानीकर्ताहरूले। अहिलेको जुन बजारले दिइरहेको यो करेन्ट सिनारियो जस्तो पनि भइरहेको छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब लगानीकर्ताले मेन भनेको चाहिँ अनुभवबाटै सिक्ने हो कि। जबसम्म चाहिँ तपाईँले बजारमा यो त प्र्याक्टिकल्ली हो नि त, मैले त मेरो अनुभव सेयर गरौँ पौडी खेल्ने हो भने पोखरीमै प्रवेश गर्नु पर्यो। त्यो चाहिँ हो नै। अब तपाईँलाई चाहिँ यति गहिरो छ भनेर थाहा हुँदैन, जबसम्म तपाईँ आफै डुब्नुहुन्न तबसम्म थाहा हुँदैन। अब बजार भनेको यस्तो हो, बजारमा चाहिँ अब मैले मात्र नाफा खाएँ, मैले मात्र गरेँ भन्दा पनि घाटा खाने पनि धेरै छन्, र त्यो घाटाबाट सिकेर चाहिँ अघि बढ्ने मान्छेहरू चाहिँ एकदमै कम पाइन्छ कि। यदि तपाईँले चाहिँ बजारमै चाहिँ सबै थोक छ, म चाहिँ सक्छु यसैमा गर्न भन्नुभयो भने चाहिँ सायद बजारबाट कहिले पनि हरेस खानु पर्दैन। आत्तिनु र मात्तिनु नहुने रहेछ। आत्तिनु पनि हुँदैन। जस्तै बढ्दाखेरि कतिजना त आत्तिन्छ नि त, हो धेरै अब तल्लो रेटमै अब यो त बढिसक्यो बेचिदिन्छु भनेर बसे मान्छेहरू बढ्दै बढ्दै गएपछि चाहिँ आत्तिन्छन् क्या उनीहरू चाहिँ। एकदम धेरै बढ्यो, हो मैले त बेचेँ भन्नु हुन्छ क्या। भर्खरै बेचे हुन्छ, भर्खरै 10%ले सर्किट हाल्नुहुन्छ, भर्खरै मैले बेचेँ भन्ने जस्तो पनि कुरा आइरहेको हुन्छ। बजारमा यस्तो कुरा एकदम धेरै सुन्न पाइन्छ होइन। फेरि पनि घटेर किन्ने अवसर आउँछ, त्यो आउँछ तर टाइम लाग्न सक्छ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ तपाईँको चाहिँ मौका आउँछ पर्खँदैन पनि भन्छ होइन। र अर्को कुरा चाहिँ अब आएको बेलामा चाहिँ जस्तै अब कुनै एउटा चाहिँ जस्तै कुनै एउटा कम्पनी अल टाइम हाईमा पुगेर रहेछ भने त्यो टाइममा तपाईँले चाहिँ बेच्न पनि सक्नु पऱ्यो, त्यहाँबाट नाफा पनि लिन सक्नु पऱ्यो होइन। तर कहिलेकाहीँ तपाईँले चाहिँ मैले अल टाइम हाईमा बेचेँ भन्दाखेरि चाहिँ त्योभन्दा पनि माथि अल टाइम हाई रेकर्ड बनाइरहेको हुन्छ होइन। या त अब तपाईँले त्यो अल टाइम हाईमा बेचिसके पछाडि त्योभन्दा कममा आएर पनि बसिरहेको हुन्छ। त्यो भने चाहिँ बजारले चाहिँ मौका बारम्बार दिन्छ। त्यो मौका चाहिँ कतिखेर हो त्यो चाहिँ आफूले चाहिँ मनन गरेर चाहिँ बजारमा चाहिँ अब आफूले कसरी लिने होइन, सेयर लिने कि बिक्री गर्ने, त्यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। अब यहाँ आफ्नै लगानीकर्ता पनि हुनुहुन्छ र अरूको पनि पोर्टफोलियो म्यानेज गरिदिनुहुन्छ होइन? अहिले चाहिँ छैन। अब पहिला चाहिँ मैले गरिदिन्थेँ, किनकि अब खासमा त यस्तो पोर्टफोलियो म्यानेजमेन्ट त हाम्रो सरकारले मान्यता प्राप्त संस्थाहरूलाई दिएको छैन। तर यदि अब कोही पर्सनले चाहिँ अब जस्तै उनीहरू जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूसँग लगानी योग्य रकमहरू हुन्छ, तर कसरी गर्ने त उहाँलाई कहाँ लगानी गर्ने, केमा गर्ने। अनि अर्को कुरा चाहिँ उहाँहरूलाई यो मार्केट सम्बन्धी नलेज पनि हुँदैन। र मैले चाहिँ मेरो नलेजलाई युज गरेको, मेरो नलेजलाई युज गरे बापत चाहिँ उहाँले चाहिँ ठिक छ हजुरलाई चाहिँ मैले चाहिँ अब कति हुन्छ होइन त्यही अनुसार मैले यहाँलाई चाहिँ दिन्छु भनिसके पछाडि चाहिँ मैले चाहिँ नाइ नभनिकन चाहिँ मैले पहिला गर्थेँ। अब अहिले पछिल्लो पटक चाहिँ जुन हिसाबले मार्केट डाउन ट्रेन्डमा गयो, अब सबैजना म्याक्सिमम ठुला लगानीकर्तादेखि लिएर साना लगानीकर्ता सबैजना चाहिँ पर्नु भयो नि त यो बजारको जुन घटाइमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले रिसेन्टली लिइरहेको छैन। यहाँको पोर्टफोलियोमा कस्ता खालका सेयरहरू छन् भन्न मिल्छ? खासमा अहिले त मसँग खासै सेयरहरू नै छैन होइन। मैले चाहिँ अगाडि नै धेरै अगाडि भनौँ झन्डै 10 अगाडितिर नै मैले चाहिँ सेल गरेर बसेको थिएँ। मसँग अहिले भएको मेरो पोर्टफोलियोमा भएको अगाडि नै बेच्नुभयो? घट्नु अगाडि नै हो। जति बेला चाहिँ मार्केटले अल टाइम हाई रेकर्ड एकचोटि चाहिँ तपाईँको चाहिँ 3200 पुगेर घटेर आएर भाग्यमानी हुनु भाग्यमानी भन्दा नि यस्तो हुन्छ। अब प्राय हामीमा होइन अब नेपालीमा मात्रै नभनौँ समग्र एउटा मानव जातिमा चाहिँ एउटा के हुन्छ नि, लोभले लाभ लाभले विलाप भन्ने हुन्छ। मैले चाहिँ लोभ चाहिँ गरेँ, तर अब यसबाट चाहिँ म अझै धेरै लाभ पाउँछु भनेर चाहिँ मैले त्यो एक्सपेक्टेसन चाहिँ मैले त्यो राखिनँ।
मैले चाहिँ जहाँसम्म ठिक छ मार्केट चाहिँ अब धेरै बढ्यो भन्ने हिसाबले मैले चाहिँ दसैँ अगाडि नै मेरो सेयरहरू चाहिँ मैले चाहिँ अलमोस्ट सेल गरिसकेको थिएँ र मसँग बाँकी भनेको चाहिँ अहिले चाहिँ लङ टर्ममा लङ टर्मको लागि राखेको सेयरहरू र केही चाहिँ घाटामा गएको सेयरहरू चाहिँ मैले चाहिँ होल्डमा राखिरहेको। अनि अहिले प्रवेश गर्नु भएन त्यतिखेर बेचेको पैसा थियो? मैले पछि झन्डै तपाईँको 2400तिर आउँदाखेरि 2400बाट नि तपाईँको 2200सम्म त गयो नि त, त्यसमा नि घाटा भयो मलाई त होइन। 2400तिर चाहिँ इन्ट्री गरेँ फेरि। अनि अहिले चाहिँ अब कस्तो स्टक भन्दाखेरि पनि अब हामीले चाहिँ एउटा ट्रेडर भइसके पछाडि चाहिँ इन्ट्राडेको हिसाबले इन्ट्राडे हाई र लो हेरेर चाहिँ हामीले चाहिँ त्यसको बेसिसको आधारमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ ट्रेड गरिरहेको छौँ होइन। तर त्यति धेरै चाहिँ ट्रेडिङ पनि गरिरहेको छैन किनकि अहिलेको मार्केटले अलिकति सस्टेन्स लिएको छैन त्यो हिसाबले। त्यसले गर्दाखेरि चाहिँ त्यही अनुसार कुनमा लगानी गर्दा बेटर हुन्छ भनेर चाहिँ एकदम निहालेर त्यसको अध्ययन गरेर बल्ल चाहिँ अनि हामीले चाहिँ अहिले चाहिँ म्याक्सिमम वेट एन्ड वाचमै छ। अब अहिले त पुस मसान्त पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले त्यही अनुसार अहिले चाहिँ वेट एन्ड वाच गरौँ, त्यस पछाडि कस्तो हुन्छ आगामी स्टेप कस्तो लिन्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ अहिले चाहिँ खासै त्यस्तो लगानी गरेका छैनौँ। यहाँको छनौटमा चाहिँ कस्तो खालको कम्पनीहरू पर्छन्? छनौटमा चाहिँ अब यस्तो जस्तै यदि कुनै पनि स्टकमा भनौँ न अब 100%मा तपाईँको 70% लङ टर्मलाई 30% चाहिँ अब सर्ट टर्म ट्रेडिङको हिसाबले गरे हुन्छौँ। र त्यो पनि अब तपाईँको चाहिँ ट्रेडिङमा चाहिँ अब कस्तो कम्पनी छ त होइन, ट्रेडिङमा अहिले चलिरहेको कम्पनीहरूलाई मात्र लिने गरेछ भने बाँकी भनेको चाहिँ तपाईँको चाहिँ अब सेक्टर वाइज जस्तै अलिकति सेफ साइड जस्तै अब हाम्रो अहिले ब्याङ्किङ सेक्टरहरू सेफ साइड मानिन्छ होइन। ब्याङ्किङ सेक्टरहरू अब माइक्रो फाइनेन्सहरूले यसपालि राम्रै लाभांशहरू दिइरहेको छ होइन। माइक्रो फाइनेन्स सेक्टरहरू पनि तपाईँको अब रेट घटे पनि तपाईँको चाहिँ अब बोनसहरू आइपुग्दाखेरि चाहिँ लगभग 6-7 महिनामा त तपाईँको त कभर अप भइसक्छ भन्ने हिसाबले चाहिँ ब्याङ्किङ र हामीले चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई अलिकति बढी फोकस गरेर चाहिँ त्यसलाई चाहिँ राखेछौँ। अच्छा अच्छा, यहाँले चाहिँ सेक्टरहरू छनौट गर्दाखेरि जस्तो वाणिज्य बैङ्कहरूमा पनि त्यस्तो जुन बेसिक उहरू हेरेर गर्नुहुन्छ कि त्यतिकै वाणिज्य बैङ्क भएपछि चाहिँ राम्रै होला भनेर? नै त्यसमा अब वाणिज्य बैङ्कमा पनि त हुन्छ नि तपाईँ कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ। अब यस्तो हुन्छ फन्डामेन्टली पनि त अब कमर्सियल ब्याङ्कहरूमा कुन चाहिँ राम्रो छ अब्बल कुन चाहिँ छ कसको चाहिँ राम्रो भइरहेछ ग्रोथहरू चाहिँ अब भनौँ न इयरली वाइज बढिरहेको छ त्यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ अब त्यही अनुसार चाहिँ हामीले गरिरहेको छौँ। अब सबैभन्दा हामीले बढी भने त कुन चाहिँ ब्याङ्क स्ट्रङ छ त होइन, कुनमा चाहिँ मैले लगानी मैले हेर्ने भनेको त कम्पनी हेर्ने भन्दा नि मैले त त्यो कम्पनीको सेयर मैले लिँदाखेरि चाहिँ मलाई कतिको फाइदा हुन्छ भनेर मैले त्यसमा लगानी गर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब ब्याङ्कहरूमा पनि कुन चाहिँ अलिकति स्ट्रङ छ कुनबाट चाहिँ मैले चाहिँ अलिकति छिटो चाहिँ अलिकति गेन लिन सक्छु वा अब यो लङ टर्ममा गयो भने पनि मैले चाहिँ यसबाट घाटा खाँदिनँ है भन्ने खालको भइसके पछाडि चाहिँ बल्ल त्यो कम्पनी चाहिँ लिने गर्छु। यहाँले भन्नुभयो यो एकदम बढेको बेलामै बेचेँ र निस्केँ अहिले पछाडि किन्दैछु भन्ने हुन्छ भनेको त्यतिखेर चाहिँ कति गुणासम्म यहाँले आफ्नो पोर्टफोलियो बढाउनु भएको थियो? यस्तो भयो तपाईँको 2019 पछाडि झन्डै कोभिडको एउटा लकडाउनको पिरियड सकिसके पछाडि बल्ल बुल स्टार्ट भयो होइन। त्यो टाइममा बुल स्टार्ट भनेको तपाईँको म्याक्सिमम हाइड्रो होइन अनि डेभलपमेन्ट सेक्टर अनि फाइनेन्स सेक्टरहरू बढेर आयो किनकि अब सेयर सप्लाईहरू पनि कम। हाइड्रोमा चाहिँ तपाईँको चाहिँ अब रेट कम भयो, सप्लाई जति भयो भने रेट कम भइसके पछाडि लिन सजिलो भयो, ट्रेड गर्न पनि सजिलो भयो, त्यो कम्पनीलाई बढाउन पनि सजिलो भयो। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूबाट चाहिँ अलिकति चाहिँ अब स्टडी गर्थेँ मैले चाहिँ जुनसुकै कम्पनीमा गर्दा नि पहिला चाहिँ स्टडी गर्छु कस्तो छ भनेर इनकेस त्यसमा चाहिँ भोलि चाहिँ अब मार्केट बढ्दा बढ्दै चाहिँ मैले लिइहालेँ र घट्न थाल्यो भने पनि मलाई चाहिँ फन्डामेन्टली यसको सपोर्ट छ है भनेर चाहिँ त्यसरी चाहिँ मैले लिने गरेको छु होइन। अब बुल मार्केटमा सबैले कमाएँ मैले मात्र होइन, सबैले चाहिँ म्याक्सिमम 95% लगानीकर्ताहरूले कमाउनु भएको छ। रेस्ट अफ 5 भनेको चाहिँ उहाँहरू चाहिँ बजार बढे पनि घटे पनि उहाँहरू चाहिँ अलिकति न्युट्रल टाइपले बस्ने खालको लगानीकर्ताहरू पनि हुनुहुन्छ नि त जो चाहिँ अब लिएर बिर्सिने खालको हुन्छ उहाँहरूलाई चाहिँ त्यस्तो खासै छैन। तर अहिले पछिल्लो समय चाहिँ उहाँहरू पनि के गर्दा बेटर हुन्छ होइन, अहिले त घट्या सब पहिला यति पुगेको थियो इन्डेक्स लिँदा हुन्छ कि हुँदैन भनेर नि हामीलाई सोधिराख्नुहुन्छ कि त्यसले गर्दाखेरि चाहिँ पछिल्लो टाइम कमाउने सबैजना थियो इभेन मैले पनि त्यही हिसाबले चाहिँ बढ्ने बजारमा सबैले कमाउने नै भयो किनकि धेरै थोर गर्छ।
तपाईँले धेरै कमाएको कम्पनीकै नाम लिनुपर्दा भन्न सक्नुहुन्छ एक दुईवटा? कम्पनीकै नाम के फरक भनेर पर्छ र? त किनभने त्यो मूल्य बढेको सबैलाई होइन थाहा छ हो थाहा छ। अब मैले चाहिँ म्याक्सिमम हाइड्रो सेक्टरमा हो होइन, यो चाहिँ सबैलाई नै अब मसँग रिलेटेड पर्सनहरूलाई थाहा छ। अब एनएचपिसीहरू भयो, एएचपिसीहरू, यिनीहरू चाहिँ एकदम तल्लो रेटमा हुँदाखेरि जस्तै एचडिएचपिसीहरू भयो, कतिसम्ममा उठाउनु भएको थियो? एनएचपिसी चाहिँ हामीले झन्डै 80 रुपियाँबाट उठाएको थियो, उठाउँदै अब ट्रेड गर्दै फाल्दै 120, त्यस पछाडि त्यही अनुसार गर्दै गर्दै झन्डै म्याक्सिमम तपाईँको चाहिँ एनएचपिसी भनेको 550 जति पुगेको थियो। इभेन पछिल्लो पटक पनि उठाइरहेको कम्पनीमा चाहिँ एनएचपिसी अझै पनि परिरहेको छ, किनकि त्यो कम्पनीलाई चाहिँ अब छिटै बढाउन र घटाउन सकिने जस्तो एउटा त्यो ट्रेडरहरूले त्यो अनुसारले बनाइदिइसके पछाडि त्यसमा चाहिँ अलिकति आफूलाई ट्रेड गर्न पनि सजिलो हुने भएको भएर चाहिँ एनएचपिसी चाहिँ अहिलेसम्मको, पहिला चाहिँ तपाईँको सबै सेक्टर वाइजमा नराम्रो कुन त भन्दाखेरि एनएचपिसी पर्थ्यो होइन, 40 रुपियाँ पुगेको कम्पनी होइन भनेपछि अब अहिले धेरैजना लगानीकर्ताको रोजाइमा चाहिँ एनएचपिसी परेछ र मेरो रोजाइमा पनि त्यही नै। त्यसले पनि तपाईँलाई रिटर्न पनि राम्रो दियो? रिटर्न पनि राम्रै दियो। अब लगानीको हिसाबले चाहिँ धेर थोरै सबैलाई दिएको छ। हजुर हजुर। हो जस्तो यहाँले लगानी गरेकोमा गुमाउनु भएको त्यस्तो कुनै कम्पनीमा छ? धेरै छ, धेरै कम्पनीहरूमा छ। जस्तै यही कम्पनीहरूमा पनि छ, एनएचपिसीमै छु गुमाएको पनि। 450मा किन्यो 300सम्म आयो, गुमाइयो नि त, के गर्ने त अब एभरेजिङ गर्न पैसा भएन होइन, या त अब कतैबाट सरसापट गरेर गर्नु पऱ्यो। तर फेरि भोलि इनकेस 300बाट पनि डाउन आयो भने के गर्ने, त्यहाँ अर्को एउटा क्वेसन मार्क पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन कम्पनीबाट कमाइएको थियो त्यही कम्पनीबाट गुमाइएको पनि छ। यो चाहिँ एकदम धेरै अब आफूलाई एउटा ट्रस्ट भइरहेको हुन्छ, यो कम्पनी यहाँसम्म पुग्छ भनेर। जसलाई पनि हुन्छ एउटा साइकोलोजिकल चाहिँ, जसलाई पनि के लाग्छ भनेपछि चाहिँ मैले यो कम्पनी पहिला यतिमा पनि उठाएको थिएँ, यो चाहिँ यति पुग्छ भन्ने पनि भएको छ होइन। कतिपय कम्पनीहरूमा चाहिँ यो भन्दा बढी बढ्दैन, अघिल्लो बुलमा पनि यतिसम्म पुगेको थियो भन्दाखेरि चाहिँ त्यो कम्पनीहरू चाहिँ अझै बढेर माथिसम्म पनि गएको छ। त्यसले गर्दाखेरि चाहिँ जुन कम्पनीबाट मैले चाहिँ धेरै प्रफिट कमाएँ त्यही कम्पनीबाट गुमाएको पनि छु। जस्तो यहाँ चाहिँ यो सर्ट टर्म र लङ टर्ममा कति पर्सेन्टले खेल्नुहुन्छ? यस्तो अब लङ टर्म भनेपछि हामीले हिसाब चाहिँ म्याक्सिमम गर्दैनौँ। अब लङ टर्ममा चाहिँ तपाईँको चाहिँ अब बाहिर अब विदेशतिर होइन, फरेन कन्ट्रीतिर चाहिँ तपाईँको लङ टर्म भनेपछि 3 वर्ष 5 वर्ष 10 वर्ष भन्ने हेरी गरिन्छ। हाम्रो नेपालमा चाहिँ लङ टर्म भनेको 6 महिना 1 वर्ष, या त बोनस आएर राइट आएर जबसम्म आउँदैन तबसम्म अब त्यो एभरेजिङ नहुनु जेलसम्म त्यसलाई लङ टर्म भन्न मानिन्छ होइन। अब त्यही हिसाबले गर्दाखेरि चाहिँ लङ टर्मको चाहिँ अब खासै क्यालकुलेट गर्ने गरिँदैन। अब त्यो जसरी आउँछ आफूलाई जति बेला पाएको पर्छ, नत्र लङ टर्मका प्राय कम्पनीहरू चाहिँ राखिरहेको हुन्छ पछिलाई लाग्छ काम लाग्छ भनेर। सर्ट टर्ममा चाहिँ अब मिनिमम पनि 20 देखि 15 होइन, अब कति खाने त्यसमा डिपेन्ड, आफूले कति लगानी गरेको छ त्यसलाई हेरेर चाहिँ अब 10 देखि 25-30% सम्म चाहिँ आएपछि त्यस पछाडि चाहिँ अनि सेल गरिदिने। बुल मार्केटमा हुँदाखेरि चाहिँ म्याक्सिमम तपाईँको चाहिँ अब सबै कम्पनीको प्राइस इन्क्रिज भइरहेको हुन्छ नि त, बढिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि जस्तै हाम्रो त अहिले T+1 T+2मा चलिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 2 दिन 3 दिनभित्रमा 30% पनि नाफा आउँथ्यो क्या एउटा ट्रेडरलाई। 30% भन्दा हामी ट्रेडरले त पर्सेन्टेज हेर्ने हो, 30% भनेपछि त एकदम धेरै भयो होइन। किनकि 3 दिन लगातार सर्किट हानेपछि 4औं दिन खातामा आएर बेच्दाखेरि त 30%ले तपाईँको त बेच्न पाएपछि के चाहियो त, बजारमै सबै थोक्छ भन्ने भयो नि त। त्यो त्यति धेरै नाफा हुँदाखेरि त कस्तो फिल हुन्छ? 2-3 दिनमै एकदम त्यो नाफा हुँदा भन्दा पनि पहिला चाहिँ अब मैले धेरैलाई भन्थेँ क्या मेरो नजिककोहरूलाई, स्टक मार्केटमा लगानी गर, थोरै धेरै होइन, कति हुन्छ 10 किता मात्रै किनेर नि राख। म अहिले पनि भन्छु होइन, अहिले घटेको बेला पनि किन है 10 किता राख, जेको भए पनि। अब अनि कतिले चाहिँ होइन यस्तो घटिरहेछ के किन्ने भन्छ, अनि माइक्रो फाइनेन्सहरू ल्याऊ, बुक्लो झुन बाँकी होइन, बोनस खाऊ, अब राइट खान मन भए राइट खाऊ भनेर मैले धेरैलाई भनिरहेको हुन्छु होइन। अनि मार्केट बढ्दाखेरि जति बेला चाहिँ सबै मिडियाको नजरमा सेयर बजार परेको थियो, जति बेला चाहिँ सबै लगानीकर्ताको नजरमा सेयर बजार परेको थियो, तपाईँको एउटा चिया पसलदेखि लिएर ठुल्ठुलो बिजनेससम्ममा पनि जब चाहिँ सेयर मार्केटको कुरा हुन थाल्यो नि त्यस पछाडि न मार्केट बढ्न थाल्यो एकदमै होइन। मार्केट एकदम बढ्न थालिसके पछाडि एकदम धेरै फोन आउन थाल्यो, अनि
फोनमा चाहिँ अब के किन्ने के उठाउने होइन यस्तो रहेछ कमाइरहेको रहेछ होइन के किन्दाखेरि बेटर हुन्छ अब सजेसन दिनुपर्ने ठाउँमा सजेसन पनि दिएँ अब कतिलाई चाहिँ डर पनि लाग्थ्यो किनकि अब आफ्नै निकट मान्छेहरू पनि हुन्छ होइन भोलि घाटा खाइदेला होइन अब मैले जति लगानी गरेको छु उसले त्यति नसक्ला उसले कम गर्ला उसले कम नाफा खाला होइन त्यसले गर्दाखेरि चाहिँ माथि अब खुसी भनेको त अब मार्केट बढ्दा को खुसी हुँदैन आफ्नो सम्पत्ति बढ्यो नि त मैले त लगानी गरेको छु मैले त रिटर्न त अझै त्योभन्दा बढी पाएको छु नि त तपाईँको चाहिँ अब रिटर्न पाउने भने दुईवटा तरिका एउटा चाहिँ तपाईँको चाहिँ बोनस या डिभिडेन्ड तपाईँको डिभिडेन्ड खाएर एउटा तपाईँले रिटर्न पाउने भयो अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब यही हाम्रो चाहिँ क्यापिटल हाम्रो क्यापिटल गेन भइसके पछाडि पाउने भयो त्यसले गर्दाखेरि क्यापिटल गेन त तपाईँको त अब 3 दिनमा 4 दिनमा चाहिँ तपाईँले 30 to 40% पाइराख्नु भएको छ भने त मेरो लागि त त्यो त राम्रो कुरा हो नि त होइन त्यस्तो त्यति धेरै चाहिँ कुन कम्पनीहरूमा पाउनु भएको थियो त्यो त धेरै छ नि त जस्तै तपाईँले अहिले पनि त हेर्न सक्नुहुन्छ भने जस्तै अब हाइड्रोकै कुरा मैले भने अब डेभलपमेन्ट ब्याङ्कहरू पनि तपाईँको 200-300 मा थियो अहिले कतिपय डेभलपमेन्ट ब्याङ्कहरूको रेट पनि केही नभए 500-550 तिर पुगिरहेको छ नि त त्यसमा त स्टिल तपाईँलाई त नाफा छ नि त होइन तपाईँले अब बजारमा प्रवेश गरिसके अब मलाई धेरैले एउटा क्वेसन के सोध्ने कहिले चाहिँ अब इन्ट्री गर्दा राइट टाइम भने कहिले हुन्छ न भन्छ नि राइट टाइम भनेको तपाईँको अहिले हो तपाईँले चाहिँ आज म स्टार्ट गर्छु लगानी गर्न भन्यो भने त्यो तपाईँको लागि राइट टाइम हो तर तपाईँले चाहिँ भोलि निस्किन सक्नु भएन भने चाहिँ त्यो बजारले चाहिँ तपाईँलाई खान पनि सक्छ होइन अब कतिजनाले चाहिँ बजार राम्रो छ गरेर हुन्छ तर कहिलेकाहीँ हामीले घाटाको पनि कुरा गर्नुपर्छ कि होइन किनकि सधैँ खोला एकै नासले बग्दैन कहिलेकाहीँ बाढी पनि आउँछ त्यो कुरालाई पनि हामीले भोग्नुपर्छ कि जबसम्म चाहिँ यो बजारमा चाहिँ तपाईँले नाफा घाटा सबै कुराको भोगाइ गर्नुहुन्न तबसम्म चाहिँ तपाईँ त्यो परिपक्व हुनुहुन्न कि बजार घटेर आफ्नो पोर्टफोलियो घट्दाखेरि आत्तिने अवस्था आएको छ कि आत्तिने अवस्था चाहिँ आउँछ एउटा अब हामी त मानवीय भइहाल्यौँ होइन अब आउँछ नि एकदम कहिलेकाहीँ त अब रिस पनि उठ्छ हो घटेछ अब एक्सपेक्ट गरेको कम्पनी पनि घटेछ भन्ने खालको हुन्छ होइन अब किनकि अहिले अब त्यस्तै छ परिस्थितिहरू होइन अब चारैतिरबाट पुँजी बजारलाई प्रहार पनि त भइरहेछ नि त त्यसले गर्दाखेरि चाहिँ अब आत्तिने स्थिति आउँछ तर त्यति साह्रो पनि आत्तिएको छैन किनकि म्याक्सिमम स्टकहरू लङ टर्मको लागि भनेर राखिएको छ होइन जुन चाहिँ अब ढिलो चाँडो तपाईँको बढी नै हाल्छ बाँकी रेस्ट अफ जति पनि सर्ट टर्मलाई छ तिनीहरू चाहिँ अब मार्केट कति नै घट्ला र हामीले त अब लगानी गर्दाखेरि त त्यही त भन्न आउँछ नि त बढ्यो भने कतिसम्म बढ्छ र घट्यो भने कतिसम्म घट्छ हामीलाई चाहिँ यो एउटा भयो भने चाहिँ तपाईँले चाहिँ बजारमा चाहिँ सजिलै चाहिँ सक्नुहुन्छ कि त्यही भएर चाहिँ त्यस्तो आत्तिने भन्ने चाहिँ आएको छैन कन्डिसन तर अब आत्तिन्छ किन आफ्नो लगानी घट्याछ होइन अब नाफा यो कम्पनीबाट नाफा लिन्छु भने हुन्छ होइन आज किनिया छ आज किनिरहेको छ बढिरहेको छ भोलि नै किन्दा बढिरहेको छ पर्सि घट्न थाल्यो ठिक छ मलाई चाहिँ 3-4% भए पनि प्रफिट आइरहेछ भने चाहिँ खातामा आएर बेच्ने बेलामा चाहिँ झन् माइनस आइरहेको हुन्छ आफूले किनेको रेट पनि आएको हुँदैन त्यो बेला चाहिँ अलिकति चाहिँ अब नराम्रै जस्तो लाग्छ भनौँ न अब यहाँ बजार प्रवेश गर्दाखेरि कति लगानी गरेर प्रवेश गर्नुभएको थियो र पोर्टफोलियोको आकार कत्रोसम्म बनाउन सक्नुभयो भन्न मिल्छ मिल्छ अब यो भने त अब जति हामीले सेयर गर्यो त्यति राम्रो हो होइन म त त्यति बेला जब गरिरहेको थिएँ होइन मलाई त यो सेयर मार्केट केही पनि थाहा छैन म चाहिँ एउटा पत्रकारिताकै स्टुडेन्ट मलाई यो सेयरको पनि केही पनि थाहा छैन हजुर म चाहिँ भनौँ न जर्नलिजम रेडियो जर्नलिजम नै मैले चाहिँ पढेको हो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो मिडिया रिलेटेड कुराहरू मात्र सेयर बजारको थाहा थिएन तर अब आफूलाई चाहिँ अब सेल्फ डिपेन्डेन्ट गर्नको लागि चाहिँ मैले जब गरिरहेको थिएँ त्यो टाइममा अनि त्यो कम्पनीबाट चाहिँ उहाँले इन्भेस्ट गर्नुहुन्थ्यो सेयर मार्केटमा म झन्डै 70-71 सालतिर छिरेको थिएँ बजारमा होइन बजारमा छिरेँ भने मैले 72 सालबाट चाहिँ मैले किनबेच स्टार्ट गरेँ होइन तर 70-71 चाहिँ त्यो टाइममा चाहिँ मैले चाहिँ बजारबारे सिक्ने मौका पाएँ त्यति बेला प्रमाणपत्रको टाइम थियो हाम्रो आइपिओ भनेको लाइन बसेर झन्डै तपाईँको चाहिँ अब 2-3 घन्टा लाइन बसेर हामीले आइपिओ भर्थ्यौँ अनि त्यति बेला कस्तो हुन्थ्यो भने चाहिँ तपाईँको चाहिँ 50,000बाट मुनि भर्नेको छुट्टै हुन्थ्यो 50,000 भन्दा माथि भर्नेको त्यही अनुसार अनि गोला प्रथा गरेर कति किताब पढ्ने या आफूलाई यति किताब पढ्छ भन्ने त्यस्तो सिस्टम थियो नि त होइन अहिले त अब 10 किताबको नीतिहरू आयो होइन अनि त्यति बेला चाहिँ अब नर्मली बजारको बारेमा धेर थोर बुझिसके पछाडि चाहिँ ल ठिक छ अब चाहिँ बजारमा इन्ट्री गर्दाखेरि राम्रो हुन्छ मैले चाहिँ लगानी गर्नुपर्छ भन्ने जब आइसके पछाडि चाहिँ स्टार्टिङ गरेको भनेको मैले 45 किताबाट 45 किता चाहिँ काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कबाट स्टार्ट गरेको थिएँ अहिले चाहिँ भनौँ न एक्विजिसनमा गएर चाहिँ अहिले कुमारी ब्याङ्क भएको छ होइन त्यतिबाट स्टार्ट गरेको थिएँ झन्डै त्यो टाइममा
कस्टमर अफ डेभलपमेन्ट ब्याङ्कले 25% बोनस 25% राइट सेयर अब त्यति बेला राइट सेयरहरू दिने थियो त्यो दिइसके पछाडि चाहिँ त्यो मैले चाहिँ अब भनौँ न अब बोनस पनि लिएँ मैले राइट पनि भरिसके पछाडि चाहिँ तपाईँको चाहिँ अब एडजस्ट भएर आउँदाखेरि पछि मैले एकदम होल्ड गरेर राख्दा पनि पछि बेच्दाखेरि चाहिँ मेरो बोनस र राइटले पनि मैले किनेको रेट चाहिँ कभर अप भएन क्या त्यस्तो भयो मार्केट त्यसरी डाउन आयो कि सधैँ बढी राख्दैन नि त त्यस्तो भइसके पछाडि चाहिँ हो यो त 1800 तिर पुगेर 11 झर्दाखेरिको अवस्था हजुर हजुर हो ठ्याक्क तपाईँको चाहिँ मैले 70 71 तिर हेर्दाखेरि 800 तिर यस्तै 800 कति आसपासमा इन्डेक्स थियो त्यस पछाडि चाहिँ तपाईँको 1165 अल टाइम हाई बनायो भनेर हामीले चाहिँ खुसीहरू पनि साटेको थियौँ त्यो टाइममा हो 1165 पुग्यो भन्दाखेरि अनि त्यस पछाडि 1165बाट नि फेरि डाउन आएर अनि त्यस पछाडि चाहिँ अनि बल्ल बढ्नलाई चाहिँ स्टार्ट भएर त्यो टाइममा परेको थिएँ अनि 45 किताबाट सुरु गरेको थिएँ अब अहिले चाहिँ जे होस् आफ्नो पोर्टफोलियो हेर्दाखेरि चाहिँ ठिक छ म सन्तुष्टि नै छु भन्ने छ अब बिचमा चाहिँ मैले अरूको पनि हेरिदिएर चाहिँ मैले त्यहाँबाट नि प्रफिट गरेको थिएँ र त्यो प्रफिटको रकम चाहिँ जति अब उहाँहरूले मलाई पर्सेन्टेज दिनुहुन्थ्यो त्यहाँबाट नि मैले चाहिँ अब स्टकमै लगानी गरेको थिएँ अनि कतिपय कन्डिसनहरूमा चाहिँ अब प्रफिटको पैसा चाहिँ स्टकमै लग्दाखेरि चाहिँ त्यो स्टकले नै खाइदिँदो रहेछ कि बजार घट्न थालिदिइहाल्यो अनि अब यो कम्पनी राम्रो छ भनेर लगानी गरेँ तर तपाईँको चाहिँ मार्केट यसरी डाउन भइदियो कि अब सायद अब त्यो अझै आउनलाई चाहिँ एकदम धेरै टाइम लाग्छ क्या त्यस्तो कन्डिसन छ अहिले चाहिँ अब हामी कुराको करिब अन्त्यमा छौँ अब अहिले राइट टाइम अघि यहाँ पनि यहाँले भन्नुभयो अब यो बजार प्रवेश गर्न चाहनेहरूलाई यहाँको के सल्लाह छ यस्तो अब जस्तै भनौँ झन्डै 7-8 वर्ष अगाडि हैन केही पनि थिएन बजारमा है अब एउटा कस्तो भने चाहिँ एउटा इन्ट्रेस्टको पनि कुरा आउँछ जब चाहिँ तपाईँ म चाहिँ स्टक मार्केटमा इन्ट्रेस्टेड छु भनेर हैन अब तपाईँलाई चाहिँ म चाहिँ एकदम इन्ट्रेस्टेड छु भन्ने जस्तो फिल भइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ कसैले पनि रोक्न सक्दैन हैन यदि तपाईँलाई इन्ट्रेस्टै छैन भने चाहिँ तपाईँलाई चाहिँ कसैले सिकाएर भनेर फलानु किन्नुहोस् तिमीसँग पैसा छ किन तिमीले यो स्टक किन कमाउँछौ भन्यो भने उसलाई चाहिँ कसैले पनि सक्दैन त्यही भएर चाहिँ पहिला सुरु एउटा रुचि भन्ने चिज चाहिन्छ हैन र अर्को कुरा भनेको अनुभव भन्ने पनि चाहिन्छ हजुर त्यस्तै नै हो तपाईँको चाहिँ जबसम्म चाहिँ जस्तै मलाई स्टक मार्केटमा इन्ट्रेस्टेड छ भनेपछि चाहिँ मैले चाहिँ त्यति बेला एउटा मात्रै न्युज पोर्टल थियो है अनि हामीले चाहिँ पत्रिकाहरूबाट अघिल्लो दिनको चाहिँ हेर्थ्यौँ क्या नेप्सेको साइटहरू खासै त्यस्तो युज गर्न पनि आउँदैन थियो ब्रोकर अफिसमा जाने अनि पेपरमा चिट लेखेर मलाई यति किता यतिमा भनेर ब्रोकरमा दिने गरिन्थ्यो मलाई त्यो थाहा थियो हैन अब 7-8 वर्ष अगाडि चाहिँ मलाई चाहिँ एउटा स्टुडेन्टको लाइनमा राखिदिन्थ्यो क्या ए सानो रहेछ स्टुडेन्टको लाइनमा बसेर हेर स्क्रिनमा हेर्थ्यो हरियो र रातो मलाई त्यति मात्र थाहा थियो अहिले चाहिँ एकदम एडभान्स भएको छ टेक्नोलोजीहरू भइरहेको छ हैन अब पहिला हामी ब्रोकरकोमा गएर हामीले चाहिँ त्यसरी अर्डर गर्नु पर्थ्यो हैन अनि तपाईँको चाहिँ झन्डै अब त्यो अहिले त अब सेयर ट्रान्सफरहरू पनि T+2 को उसमा त तपाईँको 3 दिन 4 दिनमा खातामा आइपुग्छ हैन तपाईँले 4 दिनमा त बेच्न नै मिल्छ हाम्रो टाइममा चाहिँ तपाईँको चाहिँ हप्ता दिन 10 दिन 14 दिन जस्तो पनि लाग्थ्यो हैन त्यही भएर अहिले एडभान्स टेक्नोलोजीहरूले एकदमै धेरै साथ दिएको छ हैन यसलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नुहोस् हैन पैसा छ भन्दैमा चाहिँ तपाईँले चाहिँ म अब सेयर मार्केटमै गर्छु भनेर नगर्नुहोस् बरु त्यो पैसाले चाहिँ केही तपाईँले सिप सिक्नुहोस् क्या बजार सम्बन्धी नै छ नि त ट्रेनिङ सेन्टरहरू पनि छ बजार सम्बन्धी सिकाउने कुराहरू पनि छ हैन तपाईको बुकहरू पनि छ पढ्न सक्नुहुन्छ सेयर मार्केट सम्बन्धी नै अब तपाईको चाहिँ मुभीहरू पनि बनेको छ हैन या अब आफूभन्दा कोही जानेको व्यक्ति छ भने उसलाई सोध्दा नै हुन्छ कतिजना मान्छेहरू चाहिँ अब यसलाई सोध्यो भने यसले मलाई भन्दिदैन भन्ने हिसाबले सोध्दैन पनि हैन कोहीले चाहिँ अब भन्न पनि खोज्दैन हैन त्यो केसमा चाहिँ अब तपाईले चाहिँ जस्तै अब मलाई पनि कतिले सोधिरहेको हुन्छ अब कुन शेयर किन्ने भनेर चाहिँ नसोध्दा चाहिँ राम्रो हैन किनकि यो एकदम गाह्रो हुन्छ के अब कुन शेयर किन्ने भन्दाखेरि पनि अब मैले जुन स्टकमा कमाए त्यही स्टकमा तपाईले नकमाउन त सक्नुहुन्छ नि या तपाईले कमाएको स्टकमा मैले नकमाउन सक्छु सबैको आफ्नो आफ्नो अनुभव हुन्छ हैन के हेर्ने कुन शेयर किन्ने भन्दा पनि कम्पनीको के हेर्ने भन्ने कम्पनीको के हेर्ने र यो कम्पनी कस्तो छ भन्दाखेरि अब नर्मली मलाई चाहिँ अब यो कम्पनी कस्तो छ लिदा हुन्छ भन्यो भने चाहिँ ठीक छ राम्रो छ भनेर मैले नर्मली यसरी आन्सर दिन सक्छु नि त अब के शेयर किन्दा हुन्छ आज भन्यो भने त अब मैले उलाई त कसरी सजेस्ट गर्ने त हैन त्यही भएर चाहिँ हजुर त्यही पनि फेरि बजारको अहिले नियम यस्तो चेन्ज भइराछ थाहा नै हुँदैन के तपाईको अब बिहान नै अब प्लस भइरा हुन्छ भने बेलुका एन्डिङ हुने बेला क्लोजिङ हुने बेला माइनस भइरा हुन्छ थाहा हुँदैन हैन अब किन्दाखेरि प्लसमा किने हुन्छ खातामा आइपुग्दाखेरि चाहिँ माइनसमा भएर नै आएको हुन्छ त्यही भएर चाहिँ बजारको सबै कुरा चाहिँ बुझेर बल्ल चाहिँ तपाईले चाहिँ
थोरैबाट चाहिँ लगानी गर्दा राम्रो होइन। धेरैजनाले भन्नुहुन्छ धेरै पैसा चाहिन्छ होला है बजारमा लगानी गर्न भनेर भन्छन् होइन। 10 किता तपाईँले जस्तै अब अहिले राम्रो हाइड्रो कम्पनीहरू पनि त छन् नि, हाइड्रो कम्पनीको 10 किता किन्नुभयो भने तपाईँको 5-6 हजार जान्छ होइन। तपाईँ 2-4 जना साथीहरू पार्टीमा जानुभयो भने या कतै गएर रेस्टुरेन्टमा खानुभयो भने 4-5 हजार त्यो हुन्छ नि त। तपाईँले इन्भेस्ट गर्नु नि त, भोलि त तपाईँलाई त कम्पनीले त रिटर्न पनि त दिन्छ नि। त्यही भएर चाहिँ यो सबै चाहिँ बजारको कुरा हेरेर आफूले किन्ने स्टकको कम्पनीको कस्तो छ फन्डामेन्टल त्यो सब कुराहरू हेरेर चाहिँ तपाईँले चाहिँ म चाहिँ लगानी गर्नलाई अब रेडी छु है भन्ने जस्तो जब तपाईँलाई फिल हुन्छ त्यस पछाडि चाहिँ तपाईँको लागि चाहिँ मार्केट इन्ट्री गर्न चाहिँ राइट टाइम हुन्छ। धन्यवाद समयको लागि। हस्, थ्याङ्क यू सर।